नमस्कार, म राकेश कुमार दास। स्वागत छ तपाईहरुलाई इडी युट्युब नेपाल च्यानलमा। पछिल्लो भिडियोमा हामीले त्रिकोणोमेट्रिक सुरु गरेका थियौं। त्यसको आज हाम्रो सेकेन्ड लेक्चर हो। फर्स्ट लेक्चरमा हामीले त्यसको क्षेत्रफल त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने त्यसको सूत्रहरू हेरेका थियौं र एक दुईटा एक्जाम्पल पनि गरेका थियौं। आज हामी समानान्तर चतुर्भुजका क्षेत्रफल निकाल्छौं र साथै लङ क्वेशन पनि गर्छौं। सुरु गरौं आजको भिडियो। सबभन्दा पहिला हामीलाई क्वेशनमा यस्तो खालको क्वेशन हेरिराखेको हुन्छौं। क्वेशन बैंकमा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस् भनिरहेको छ। अब एउटा समानान्तर चतुर्भुज दिएको छ, त्यसको क्षेत्रफल निकाल भनिरहेको छ। सुरुमा के बुझ्नु पर्छ भने हामीले समानान्तर चतुर्भुज भनेपछि त्यसको अपोजिट साइड इक्वल हुन्छ र अपोजिट एंगल पनि इक्वल हुन्छ। यो विकर्णले काटेको त्रिभुजहरु पनि बराबरै हुन्छ भनेपछि यहाँबाट एउटा विकर्णलाई यसरी हामीले काट्दियो भने यो एउटा त्रिभुज, यो एउटा त्रिभुज भयो। दुईटै त्रिभुज भयो। यो दुईटा त्रिभुज इक्वल पनि हुन्छ। त्यस्तो हुँदा हामीले त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के पढेका थियौं? त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला हामीले हाफ। अब त्यो कुन एंगलबाट बनेको हो? एंगल इन्टु दुईटा साइड पनि हेर्छौं। जस्तो यहाँ 60 डिग्री हाम्रो एंगल छ। यो 60 डिग्री को एंगल बनाको साइडहरु एडी एडी इन्टु अर्को साइड भनेको एबी एबी इन्टु साइन। अब कुन एंगल हो? एंगल ए। त्यसो भए एंगल ए को ठाउँमा कति छ? 60 डिग्री 60 डिग्री। यसरी राखेर हामी यो त्रिभुजको क्षेत्रफल निकाल्छौं। तर हामीसँग अहिले के छ? समानान्तर चतुर्भुज छ। समानान्तर चतुर्भुजमा यहाँ हेर्नुस्, एउटा यो पनि त्रिभुज र एउटा यो त्रिभुज, दुईटा त्रिभुज मिलेर बनेको के हुँदो रहेछ? समानान्तर चतुर्भुज हुँदो रहेछ। त्यसैले यहाँ यसमै एउटा अर्को पनि यसै गरी जोड्दियौ भने 1/2। अब एडी, अब यो त्रिभुजको क्षेत्रफल निकाल्नको लागि हामीलाई एउटा यो कोण चाहिन्छ र यो भुजाको नाप चाहिन्छ। यो भुजा र यो भुजा इक्वल हुन्छ, यो भुजा र यो भुजा। त्यसैले एबी र डीसी इक्वल हुन्छ। यहाँ डीसी लेखौं इन्टु अर्को बीसी इन्टु एडी पनि, बीसी इक्वल टु एडी पनि हुन्छ। अहिलेको लागि बीसी लेखौं। साइन एंगल कुन हो? सी, एंगल सी। र यहाँ हेर्नुस् 1/2। यो एडी र एबी अहिलेको यहाँ हेर्नुस् 6 इन्टु 4 छ। 6 इन्टु 4 प्लस इन्टु साइन 60 डिग्री प्लस 1/2 बीसी। बीसी भनेको यो हो। त्यसैले यो र यो भुजा बराबरै हुन्छ। बराबर हुने भनेको 6 इन्टु बीसी, यो भुजा र यो भुजा बराबर हुन्छ। त्यो भनेको 4 इन्टु साइन। अब साइन एंगल पनि अपोजिट एंगल इज इक्वल समानान्तर चतुर्भुजमा। त्यसो भए यो पनि कति हुन्छ? 60 डिग्री। अब यहाँ हेर्नुस्, यो पनि त्यति नै छ र यो जोड्दाखेरि कति हुन्छ? यो अगाडिको जान्छ भनेपछि 6 इन्टु 4 इन्टु साइन 60 डिग्री हुन्छ। यति हुन्छ। त्यसैले हामी यसरी गर्दैनौं। यसलाई सजिलो बनाउनको लागि डाइरेक्ट हामीले समानान्तर चतुर्भुजको क्षेत्रफल भन्ने फर्मुला लगाउँछौं। समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला, समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ भने त्यो एंगल बनाको साइड इन्टु एंगल। दुईटा साइड छ नि, यहाँ हेर्नुस्, यो साइड र यो साइड इन्टु साइन एंगल। जस्तो एबी इन्टु एडी इन्टु साइन एंगल भनेपछि एंगल ए हो, एंगल ए। अब यहाँ एबी कति छ? 6। एडी कति छ? 4 साइन 60 डिग्री
यो भनेको 24 इन्टु sin 60 को भ्यालु हामीले अस्ति नै भ्यालु निकालिसकेका छौं। भ्यालु कति हुन्छ √3/2। यो 12 यसले काट्यो 12 इन्टु √3 सेन्टिमिटर स्क्वायर लेखौं, सेन्टिमिटर स्क्वायर। यो हाम्रो के हो समानान्तर चतुर्भुजको क्षेत्रफल भयो। त्यस्तै हाम्रो यस्तो क्वेशन तपाईहरु क्वेशन ब्याङ्कमा भेट्न सक्नुहुन्छ। त्यहाँबाट धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला। र अब हामी नेक्स्ट क्वेशन हेर्छौं। नेक्स्ट क्वेशन मैले सजिलोको लागि लेख्दैको छु, हेर्नुस् त। यहाँ चित्रमा दिएको जानकारीबाट तोकिएको कोणको नाप पत्ता लगाउनुहोस्। अब यो चित्रमा दिएको छ, चित्रमा के जानकारी दिएको छ भने एडी र डीसी भुजा, यो दुईटा भुजा हामीलाई दिएको छ र एउटा समानान्तर चतुर्भुजको क्षेत्रफल नै दिएको छ र यो बी एंगल निकाल भनेको छ। अब बी एंगल निकाल्नको लागि सुरुमा त हामीलाई यो एंगल चाहिन्छ। यो एंगल थाहा भयो भने हामी बी एंगल निकाल्न सक्छौं र यो एंगल निकाल्नको लागि हामीलाई यो सहयोग गर्छ। यिनीहरु भनेको की पोइन्ट हो। अब यहाँ लेखौं समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल। तपाईहरु पुरै लेख्नु होला, म यहाँ सजिलोको लागि सर्टकटमा लेख्दिए। यसको फर्मुला हामीले अघि भर्खरै पढेका छौं, साइड इन्टु साइन एंगल। साइड दुईटा साइड इन्टु अर्को साइड इन्टु साइन एंगल। एंगल के छ डी छ, डी राखौं। अब यो हामीलाई गिभन दिएको छ 96√2। अब एडी को हामीले कति छ 12 दिएको छ। डीसी कति दिएको छ 16 दिएको छ इन्टु साइन डी 96√2। यतापट्टि अब यो मल्टिप्लाई गरौं, मल्टिप्लाई गरेर कति आउँछ। अब यो दुईटा मल्टिप्लाई गरौं, यो दुईटा मल्टिप्लाई गर्दा हाम्रो 192 साइन डी, डी को डी नै भयो। यति आयो। यति आउँदाखेरि यहाँ हेर्नुस् 96√2 लाई अब यो 192 ले डिभाइड गर्छ। 96√2 डिभाइड बाइ 192 इक्वल टु साइन डी। यसलाई माथि लेखौं। यो 96 ले 192 लाई 2 टाइम्स ले काट्छ भनेपछि 2 डिभाइड बाइ 2 इक्वल टु साइन डी। यति भयो। साइन डी लाई यता लेखौं, साइन डी। अब √2 को त √2 अनि डिभाइड बाइ 2 भनेको √2 इन्टु √2 हुन्छ। यो एउटा काटियो, कति बाँकी भयो 1/√2। साइन डी भनेको साइन 1/2 भनेको कति हुन्छ, साइन कति डिग्रीको भ्यालु हो त्यो हामीलाई थाहा छ। साइन कति डिग्रीको हो 45 डिग्री। अब साइन काट्यो, डी इक्वल टु 45 डिग्री। अब डी को त एंगल आयो हाम्रो, यो डी को एंगल आयो, तर ए को बी को त आएन। सोधेको के हो एंगल एबीसी, हामीले सोधेको बी हो, एंगल बी। अब एंगल बी भनेको यो हो। त्यसो भए हामीले समानान्तर चतुर्भुजमा के पढ्नु पर्छ भने सचका अपोजिट कोणहरू एंगलहरू के हुन्छ बराबर हुन्छ। अब अपोजिट एंगल बराबर भनेपछि एंगल एबीसी इक्वल टु एंगल एडीसी। एंगल एबीसी इक्वल टु डी को कति छ भ्यालु 45 डिग्री। यो हाम्रो एन्सर हो।
आशा छ मलाई यो तपाईहरुलाई गर्न आउँछ होला। अब हामी लङ क्वेशन गर्छौं। लङ क्वेशन गर्नुभन्दा अगाडि एउटा कुराको जानकारी गराइदिउँ, उन्नतांश र अवनति कोणको बारेमा। अवनति र उन्नतांश कोण भनेको कस्तो कोण हुन् भने कुनै ठाउँबाट, जस्तो यो एउटा ठाउँबाट एउटा मान्छे बसेर यहाँबाट यो एउटा मान्छे भयो, यो मान्छेले एउटा ठूलो अग्लो टावरमा, अग्लो टावर रहेछ, त्यसलाई हेर्दाखेरि यहाँबाट हेर्छ, यहाँबाट यसरी हेर्दाखेरि त्यसले त माथि हेर्यो, यहाँ तल बसेर माथि हेर्दाखेरि हाम्रो अवनति कोण भन्छ। त्यो पनि सर्फेस अफ यहाँ बराबर भएर के भन्छ, अवनति कोण। यो बन्ने कोण चाहिँ कुन हो, अवनति कोण हुन्छ। र कुनै मान्छे माथि बसेर तल हेर्छ भने, यहाँ हेर्छ भने त्यो चाहिँ के कोण हुन्छ, उन्नतांश कोण हुन्छ। यो हामी किन गर्छौं भने कुनै ठाउँमा कुनै ठुलो ठुलो टावरहरू, भ्यू टावरहरू, जस्तो ठुला टावरहरूमा भयो, अहिले काठमाडौँको सुनधारा भयो, त्यसको हाइट हेर्नको लागि त्यो कति अग्लो छ भनेर कुनै ठाउँमा बस्ने र यसरी हेर्दाखेरि कति डिग्रीको एंगलमा कोण बनाउँछ, त्यसको हाइट कति छ त्यो पत्ता लगाउनको लागि हामी यो सिक्छौं। अब एउटा लङ क्वेशनको लागि मैले यहाँ लङ क्वेशन लेखिदिएको छु। क्वेशन के भनेको रहेछ भने 30 फिट अग्लो एउटा घरको छतबाट एउटा रुखको टुप्पोमा हेर्दा, अब 30 फिट अग्लो भनेपछि यहाँ ड्रइङ पनि गर्दै गरौँ सँगै। 30 फिट अग्लो भनेको एउटा घर भयो, यो घरलाई मैले एक साइडबाट हेर्दा यो लाइन मात्र राखेँ, 30 फिट अग्लो छ। यो कति फिट अग्लो छ, 30 फिट छ। 30 फिट अग्लो एउटा घरको छतबाट, यो घरको छतबाट रुखको टुप्पोमा हेर्दा, रुखको टुप्पो भनेपछि यहाँ मैले एउटा रुख बनाइदिएँ, यो हाम्रो अर्थ भयो, जमिनको सर्फेस भयो, यो हाम्रो रुख भयो। रुखको टुप्पोमा हेर्दा, टुप्पोमा हेरिन्छ, यहाँबाट यसो गरेर हेरेको छ। रुखको टुप्पोमा हेर्दा अवनति कोण 30 डिग्री पाइयो। अवनति भने तलबाट माथि हेर्दा, अहिले भर्खरै भनेपछि अब यसरी हेरेछ, पहिला हेर्यो, त्यसपछि अवनति कोण, अवनति कोणको लागि यसरी पहिला डट डट देखाइदिने, यो हाम्रो अवनति कोण 30 डिग्री पाइयो। अवनति कोण 30 डिग्री पाइयो। त्यसो भए यदि घर र रुख बीचको दूरी, यो दुईटा बीचको दूरी, यो दुईटा बीच भनेको एउटा यहाँदेखि यहाँसम्म, यसलाई यसरी जनाइदिउँ, यहाँदेखि यहाँसम्मको दूरी कति छ, 10 फिट, 10√3 फिट छ, अझ बढी रहेछ। यति फिट छ भने रुखको उचाइ पत्ता लगाउनुहोस्। रुख भने हाम्रो यहाँदेखि यहाँसम्मको यो उचाइ हामीलाई पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई थाहा छ यो रेक्ट्याङ्गल बन्छ, यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ। त्यसो भए यहाँ 30, यहाँदेखि यहाँसम्म हाम्रो 30 आयो, 30 फिट त निस्कियो, यो र यो बराबर भएर। अब बाँकी भयो यो। त्यसो भए हामी यहाँबाट नाम दिउँ न, ए बी सी, यसलाई डी ई एफ। एबीसी ले जनायो, ठुलो एफ दिउँ, अझ राम्रो हुन्छ, एफ। यो जनाइसकेपछि यहाँ 30 डिग्री भएपछि यो लाइन र यो लाइन प्यारलल हुन्छन्। त्यसो भए यहाँ पनि 30 डिग्रीको कोण बनाउँछ। यो दिएकै छ, यसलाई एक्स मानौं, यो लाइनलाई एक्स मानौं। अब यहाँ सल्युसन गर्दाखेरि सुरुमा फिगर बनाउने, यो चित्र साइडमा बनाइदिने, त्यसपछि यहाँ लेख्ने। के लेख्ने भने घरको अब उचाइहरू के दिएका छन् सबै लेख्ने।
पहिला 30 फिट अग्लो घरको छतबाट। अब यहाँ लेख्ने घरको उचाइ। अब हाम्रो घरको उचाइ भनेको यहाँ ई देखि ए सम्मको दूरी हो, त्यसैले ए देखि ई भयो। त्योसँग बराबर अर्को के छ, बी देखि डी। त्यसै भए बीडी इक्वल टु कति फिट छ, 30 फिट। यो हामीलाई दिएको कुरा हो, 30 फिट छ। अर्को हेरौँ, यति छ। अब हेर्दा अवनति कोण 30 डिग्री। अब यहाँ लेख्नुस् अवनति कोण कुन हुन्, एंगल। हाम्रो त अवनति कोण यो हो। त्यसो भए एफसीए इक्वल टु, यो पनि इक्वल छ कुनसँग, एंगल ए सँग, सीएबी इक्वल टु कति डिग्री, 30 डिग्री। अर्को हामीले दिएको छ रुख र घर बीचको दूरी। लेखौं, घर र रुख बीचको दूरी। अब घर र रुख बीचको दूरी भनेको ईडी हो, इक्वल टु ईडी के सँग बराबर छ, एबी सँग। त्यो कति छ, 10√3 फिट। यति यो हाम्रो गिवन कुरा हो। यो तपाईहरुले नबनाउँदा, यतिसम्म यो नबनाउँदा नै हुन्छ। खासै त्यो बनाउनु पर्छ जस्तो लागेन मलाई। त्यति नबनाउँदा नै केही फरक परेन। अब यति गरिसकेपछि अब यसलाई हामीले लेट गरेका, त्यसैले यहाँ लेखौं बीसी इक्वल टु एक्स मानौं। अब यहाँ हेरौं त, यो कोण कति डिग्रीको बनाउँछ, जहिले नै 90 डिग्रीको बनाउँछ। त्यसो भए यो हामीलाई दिएकै छ, यो निकाल्नु पर्ने छ, कोण दिएकै छ। यो के हो, बेस हो। यो के हो, परपेंडिकुलर पी हो। यो भनेको हाइपोटेन्युस एच हो। त्यसो भए बी र एच को रिलेसन हुने हामी खोजौं। बी र एच कुनसँग रिलेसन हुन्छ, tan सँग। tan थीटा इक्वल टु पी बाई बी हुन्छ, पी बाई बी। अब tan थीटा भनेको 30 डिग्री, पी भनेको पी यो परपेंडिकुलर हो, बीसी डिवाइड बाई, अब बी को भ्यालु, बी भनेको एबी हो, एबी भयो। tan 30 डिग्री को भ्यालु, tan 30 को भ्यालु हामीलाई थाहा छ कति हुन्छ। tan 30 को भ्यालु tan 30 को भ्यालु 1/√3। अब यतापट्टि बीसी भनेको हामीले के मानेका छौं, एक्स मानेका छौं। और लेख्दै गरौँ अगाडि। एबी भनेको कति छ, 10√3 छ। यो √3 बेसमा भएर काटियो। त्यसो भए और यहाँ नलेखौं, यहाँ लेखौं और x इन्टु यहाँ कति बाँकी भयो, 1। x इन्टु 1 भनेको x इक्वल टु यहाँ भनेको 1 इन्टु 10 भनेको कति भयो, 10 फिट। यति भयो। अब x को भ्यालु आयो, x भने के रहेछ, BC इक्वल टु 10 फिट। तर हामीले सोधेको BC त होइन, रुखको उचाइ सोधेछ। त्यसैले रुखको उचाइ भनेको यो प्लस यो। त्यो भनेको रुख हाम्रो कुन छ, रुख यहाँ लेखौं, रुख DC बराबर CB वा BC पनि लेख्न सक्छौं, BC लेखौं,
BC plus BC plus BD BC कति छ 10 फिट नलेखौं 10 प्लस BD कति छ 30 टोटल कति भयो 40 फिट यति भयो। अब यति भइसकेपछि यो हाम्रो एन्सर भयो। अब एन्सर लेख्दाखेरि यहाँ फाइनल एन्सर देयरफोर रुखको उचाइ 40 फिट छ। यति गरिसकेपछि हाम्रो 4 मार्क्स आउँछ। यस्तै थुप्रै क्वेशनहरु हुन्छन्, तपाईहरु प्र्याक्टिस गर्नुहुन्छ भन्ने म आशा राख्दै यहाँबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।